अनिश्चितकालीन बन्दको घोषणा गरेका छौँ। जति बेलासम्म किसानको माग पुरा हुँदैन त्यति बेलासम्म यो आन्दोलन जारी। 70 को हनुमाननगरमा प्रतिकार पनि भएको भनेर समाचारहरू आयो। प्रतिकार भएको होइन, त्यहाँ चाहिँ वडा अध्यक्षहरूले भ्रष्टाचार गर्न पाउनुपर्छ भनेर जुलुस निकालेको त्यहाँ चाहिँ वडा अध्यक्षहरूले मेयरकै कार्यालयबाट मेयर त्यो नगरपालिकाको कार्यालय परिसरबाट निकालेको जुलुस भनेको त्यो चाहिँ पनि यो इतिहासमा चाहिँ एउटा एकदम साक्षी रूपमा रहनेछ। किसानहरू चाहिँ नेपाल सरकार र क्रूर प्रहरीसँग लडिराख्दाखेरि चाहिँ मधेसकै केही दलाल पार्टीहरूले चाहिँ किसानको आन्दोलनको विरुद्धमा उत्रेका थिए भनेर त्यो चाहिँ ठोस प्रमाणको रूपमा यहाँ चाहिँ इतिहासमा दर्ज हुनेछ। तपाईहरु पनि बाइट दिनु ल, ठीक बात छ। 20 मिनट हो गयो उनीहरुको राजयात्री बाइट नेपालीमा गइसिन्। ठीक है। आज धनुषामा हाम्रो शान्तिपूर्ण आन्दोलनको किसान आन्दोलनको 10औं दिनमा धनुषा जिल्लाको गोदार भन्ने ठाउँमा शान्तिपूर्ण प्रदर्शन थियो। त्यो क्रममा हाम्रो 30-40 जना प्रदर्शनकारीहरू त्यहाँ चाहिँ शान्तिपूर्ण धरनामा बसेका थिए। त्यसपछि प्रहरीले त्यहाँ बन्द गर्न नदिएपछि र दमन गर्न थालेपछि त्यहाँका स्थानीय जनताहरू पनि ओर्ले र स्थानीय जनताहरू ओर्लेपछि प्रहरीले चाहिँ अन्धाधुन त्यहाँ चाहिँ लाठीचार्ज पनि गर्यो। अश्रु ग्यास पनि 18 भन्दा बढी चार्ज भएको खबर आएको छ। गोली चाहिँ चलाइएको अवस्था छ र गोली रबरको गोली मात्रै नभएर अर्को गोली पनि चलाइएको हामीले पाएका छौँ र अहिले चाहिँ हाम्रा 5 जना कार्यकर्ताहरू एकदम घाइते भएर यही अस्पतालमा आएका छन्। धेरैको कतिको गोली चाहिँ अब खुट्टामा पनि लागेको अवस्था छ, कसैको चाहिँ पेटतिर पनि लागेको अवस्था छ र यो नस्लीय प्रहरीले आफ्नो बन्दुकको दम्भ देखाएको एउटा उदाहरण हो। यो भनौँ न अब जलियावाला बाग जस्तै घटना यहाँ दोहोऱ्याउन खोजेको भनेर हामीले यसलाई लिन सक्छौँ र यो क्रूर दमन बन्द भएन भने चाहिँ किसान आन्दोलनले नयाँ तरिकाले अझ सशक्त तरिकाले बन्द गर्न बाध्य हुनेछ। डाक्टर साहब, हामीले चिकित्सकहरूसँग कुरा गरेका थियौँ। चाहिँ प्रहरीले चलाउने, गोली चाहिँ प्रहरीले चलाउने, अश्रु ग्यास चाहिँ प्रहरीले चलाउने अनि दोष चाहिँ जनताले दिन मिल्छ र हामी त शान्तिपूर्ण प्रदर्शनमा गएका थियौँ। त्यहाँ शान्तिपूर्ण रूपमा प्रदर्शन गरिराखेकै थियौँ। अब प्रहरीले चाहिँ एक्कासी आएर पटक पटक भइराखेको छ मधेसमा। यही किसिमका आन्दोलन चाहिँ काठमाडौँमा हुँदाखेरि काठमाडौँमा त्यहाँ मेन हाइवे होइन सिंहदरबारकै अगाडि जाम गरिदिए पनि उनीहरूलाई कहिले पनि गोली चलाइदिएन। तर उनीहरूले चाहिँ पानीको फोहराले स्वागत गरिन्छ। सिंहदरबारको मूल सडकै जाम गरे पनि त्यहाँ त्यस्तो हुन्छ। तर यहाँ चाहिँ अब एक घन्टाको लागि 2 घन्टाको लागि अनुरोधै गरेका हौँ प्रहरीले कि हामीले 3 घन्टा मात्रै चक्काजाम गर्न 2 घन्टाको लागि चक्काजाम गर्न खोजेका हौँ भनेर अनुरोधै गर्दा पनि यसरी निर्मम तरिकाले यहाँ चाहिँ नरसंहार गर्ने घटना गराइन्छ। त्यसको चाहिँ जवाब प्रहरीले दिनुपर्दछ। जस्तो खालको व्यवहार राज्य सत्ताले देखाउँछ, जस्तो दम्ब देखाउँछ त्यो आधारमा नै अगाडि बढ्ने हो। त्यसको कुनै फिक्स प्याटर्न भन्ने कुरा चाहिँ हुँदैन। किसान आन्दोलनको नाममा चुनावको तयारी जस्तै भन्दैछ। कुन चुनावको घोषणा भएको छ? चुनाव घोषणा भएको छ। अहिले गहुँको सिजन हो। तपाईँहरूलाई थाहा छ गहुँको सिजनमा गहुँको खेत यहाँ चाहिँ बिउ बिजन नपाउँदाखेरि, मल खाद नपाउँदाखेरि किसानले आन्दोलन गर्दाखेरि तपाईँहरूले त्यसलाई चुनावको नाम दिने भनेपछि अलिकति मिल्दैन। त्यो तपाईँहरूले पनि अलिकति विचार गरिदिनु होला। प्रतिकार गरिदिनु। हामी किसान कसैलाई प्रतिकार, हामी आफ्नो अधिकारका लागि लडिराखेका छौँ। त्यो अधिकारको लागि बाधा आएमा चाहिँ त्यसलाई चाहिँ हामी हटाउनेछौँ। तर कसैको सँग बदला लिने भावनाले चाहिँ हामी कसैप्रति प्रतिकारको भावना राखेका छौँ। आन्दोलनको स्वरूप परिवर्तित अब प्रत्यक्षदर्शीहरू अनुसार चाहिँ र अहिले गोलीहरू निकाल्दाखेरि चाहिँ साँच्चैको गोली पनि चलाइएको भनेर हामीले पाएका छौँ। अब त्यो यो चाहिँ छानबिन हुँदै गर्दा पछि पनि खुल्ने।